Hello everyone, it's me Joseph. So welcome back to my YouTube channel. You are watching ASHUTOSH vlog. So hope you all are fine. अनि म चाहिँ हैन आज छुट्टै हैन सानो राइड गर्न गइरहेको छु है। जति सक्दैन तपाईहरुलाई राम्रो ल्याउने राइड कोसिस गर्छु है। अनि सो म चाहिँ अहिले रुममै छु अनि म चाहिँ अब रुमबाट निस्किन आँटेको है। यहाँ हेर्न सक्नुहुन्छ तपाईले मेरो रुमको मौसम चाहिँ यस्तो भएको छ है। तपाईले देख्न सक्नुहुन्छ। राइडमा जाने टाइपको भएको छ नि त सक्नुभयो होला नि। अनि एकछिनमा भेट्नेछु है तपाईलाई म सिधै बाइकमा गएर भेट्नेछु। सो हेर्दै गर्नुहोस् त्यति छ है। तपाईले यहाँनिर फ्लावरहरू देख्नुहुँदै होला है, फुलहरू है यसरी राखेको छ नि त हामीले। सो म चाहिँ अहिले मामाको घरमा छु। सो यो चाहिँ माथि ट्यारेस हो हैन गाइस, यस्तो छ है। अनि तपाईलाई म यहाँबाट चाहिँ अहिले एकछिनमा भेट्नेछु है त गाइस। So hello and namaste everyone, it's me Joseph. So hope you all are fine and you are watching ASHUTOSH vlog. So अघिबाट इन्ट्रो त दिइसकेको छु है, फेरि पनि एउटा भ्लग स्टार्ट गरिसकेको छु है। सो अहिले चाहिँ म बाग्यखोलाबाट हिँडिसकेँ। ओहो यो गाडी त मेरो साथीले कुदाएको जस्तो लाग्यो है। यो जाइलो हेर्दा चाहिँ त्यस्तो लाग्यो मेरो साथीले कुदाएको जस्तो लाग्यो हो। यही हो मेरो साथीले कुदाएको जाइलो SK04Z भनेर हो। यस यही हो मेरो साथीले कुदाएको। तर अहिले चाहिँ मेरो साथी छैन यसमा है। अनि अहिले चाहिँ अर्कै गाडी कुदाउनेछ नि त, मजा आउनेछ आजको राइड चाहिँ। तर पनि छुट्टै मजा आउँछ होला, अब कस्तो हुन्छ है तपाईहरुलाई, अब कस्तो लाग्छ आजको राइड चाहिँ। सो हेरिदिनुहोस् है। अहिले चाहिँ म तपाईको 20 माइल पहिरो छेउमा आइपुगेँ है। अनि यहाँबाट चाहिँ तपाईको यहाँ अगाडि चाहिँ एकदम एनाकोन्डाको के भन्छ गुफा छ। त्यो गुफाबाट छिरेर चाहिँ हामी अगाडि निस्किन्छौँ है। सो हेर्नुहोस् है त। ल साथी हो गाइस, गुफाभित्र पसेँ हामी चाहिँ एनाकोन्डाको गुफाभित्र। अनि यहाँभित्रबाट चाहिँ हामी निस्किँदैछौँ। यहाँबाट पसेको त झन्डै कहाँ हो, अस्ट्रेलिया पनि निस्कियो क्या भनेको त होइन रहेछ है। त्यही हो। अनि अब चाहिँ म सिङताम पुग्न आँटेको छु। त्यही हो, हेर्दै गर्नुहोस्। सो है तपाईहरुलाई धेरै धेरै धन्यवाद है, तपाईहरुले यतिसम्म है अझै माया देखाइदिनु भएकोमा है। अनि यहाँ चाहिँ तपाईको ठुलो ब्रिज बनिनुको लागि चाहिँ हैन यहाँ कटिङ हुँदैछ है। त्यो भएर चाहिँ अहिले त्यो रोड बिग्रेको छ नि त तपाईको। सो अनि साउथ र इस्ट जोड्ने हो यो चाहिँ है। अनि तपाईको म चाहिँ अहिले फिलहाल है गोलीटार आइपुगेँ है। अनि यहाँ आजको दिनहरू चाहिँ यस्तै छ है, भन्न त केही छैन है। अनि योभन्दा अगाडि पनि मैले भिडियोहरू लगाएको थिएँ, तपाईँले धेरै माया दिनुभयो त्यो भिडियोलाई नि है। सो थ्याङ्क यू सो मच है। अझै अघि बढ्दै जाँदैछु है, के भन्नु अरू त होइन। अनि मेरो चाहिँ अहिले है बाइकको अलिकति प्रब्लम पनि भइरहेको छ है। सो तर मैले बाइकको सामान एउटा कहीँ नपाउँदाखेरि चाहिँ अलिकति अब के भन्नु है प्रब्लम भइरहेको छ है। सो त्यही भन्दै होइन गाइस। सो सिङताम बजार हो यो चाहिँ। कस्तो लाग्छ है, जानी नजानी भए तानि होइन तपाईहरुलाई यसो भ्लग दिनु कोसिस गरिरहेको छु है। ढिलो भए तापनि है तपाईहरुले माया नि दिइरहनु भएको छ। भ्लग त आई थिङ्क है कन्टिन्यू लाउनु पर्ने, तर अलिकति नभएको कारणले गर्दा चाहिँ भ्लगहरू नि अलिक टाइममा दिनु सकेको छुइनँ है, त्यसको लागि सरी है। अनि मेरो चाहिँ किन अब ढिलो हुँदैछ भने चाहिँ म चाहिँ अहिले ड्युटी जाँदैछु नि त, त्यो भएर चाहिँ ड्युटीले गर्दा अलिकति टाइम निकाल्नु पनि साह्रो परिरहेको छ है। अनि त्यही भन्दै यहाँ सिङताम आइपुगेँ, सिङताम अरे सो गोस्कन डाँडा है सिङताम चाहिँ है। अनि यहाँको चाहिँ है तल म हल्का फुटेज देखाउने छु है। अनि यहाँबाट फेरि पनि हामी सिधै जानेछु, तपाईँले यहाँको सानो फुटेज हेरिदिनुहोस् है त गाइस। सो है तपाईले यहाँको फुटेजहरू पनि हेरिसक्नुभयो होला है, कस्तो लाग्यो है। अनि यो चाहिँ तपाईँ गोस्कन डाँडाको भ्यू हो है। अनि म चाहिँ यहाँबाट निस्किसकेँ हो। अनि सो यो चाहिँ बाटोमा जाँदै गर्दा है सो यो पारी देख्दाखेरि चाहिँ तपाईँको साउथ सिक्किम हो है। अनि यहाँ पनि होइन रमाइलो छ यहाँबाट हेर्दाखेरि है। त्यही आज है त्यही माथि है
दिन यस्तो रमाइलो भइदिरहेको छ है तपाईँहरूलाई। अनि तपाईँले टिस्टा खोला पनि हेर्नु सक्नुहुन्छ है, कस्तो मजाको देखिरहेको छ है। त्यही हो अन्त होइन, सो हेर्नु सक्नुहुन्छ। A few moments later. सो मैले चाहिँ यहाँ कालेलाई भेटेको छु है, सुमनलाई भेटेको छु। अनि सुमनको गाडीमा छु नि त। यहाँ चाहिँ केटाले पिकअप ब्याक गर्दैछ है। हाम्रो एकदम नाम पनि के हो, यहाँ बाइक चोर्न आँटेको रहेछ हाम्रो, के अरे नाम फाल्पारे भन्छ न, नाम चाहिँ याद छैन के हो। ओ सर के हो नाम तपाईँको भन्नु, तपाईँको नाम के हो भन्नु त? बमबाटो यहाँ चाहिँ केटाहरू हौडेन अब। यो टाटामा चाहिँ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ है, अगाडि कोटेसन लिएछ, बी लेजी थिङ्क क्रेजी अरे है। दामी लाग्यो है यो कोटेसन चाहिँ। सो अनि म चाहिँ त्यहाँ किन बसेको भन्दा चाहिँ है, मेरो अलिकति बाइक बनाउनु काम थियो कि, अन्त त्यही भएर बसेको। सो मैले त्यसको फुटेज पनि बनाएको थिएँ कि, तर बाइचान्स रिकर्ड भएन रहेछ, म चाहिँ रिकर्ड भएछ भनेर सोच्दै थिएँ। सो त्यही भन्दै होइन तपाईँलाई म डाइरेक्ट भरे देखाउनेछु। सो यहाँबाट चाहिँ मेरो साथीले बाइक कुदाउने अरे, अनि म चाहिँ स्कुटी कुदाउँछु है। त्यही हो, अब साथीहरूमा त्यस्तै हुन्छ होइन, एउटा के हो, एक अर्कामा सेयर गरेर कुदाउने है। अनि उसले चाहिँ होइन बाइक चाहिँ भर्खर सिक्दैछ, स्कुटी चाहिँ कुदाउँछ है। अनि स्कुटी चाहिँ म कुदाउँछु उसको होइन। सो त्यही भन्दै होइन तपाईँहरूलाई अब कस्तो लाग्छ यहाँको। अनि यो ग्राउन्ड चाहिँ हामी फुटबल खेल्ने ग्राउन्ड हो, तपाईँले देख्नु हुँदै थियो है अहिले। अनि सो त्यही भन्दै तपाईँलाई एकछिनमा भेट्नेछु, सो हेर्दै गर्नुहोस् गाइस। सो फाइनली आफ्टर 6 इयर्स है मेरो साथीहरू भेटेँ है, 6 वर्ष बादमा भेटेको होइन। सो खुसी लाग्यो है। अनि सो उनीहरू नि होइन ठिकठाकै होइन, जाति कुशलै रहेछ है, म पनि ठिकै छु। सो खुसी लाग्यो साथीहरू भेटेर। सो खुसी लाग्यो साथीहरू भेटेर। अन्त एकछिन गफसप गऱ्यो, अनि म चाहिँ एउटा निस्किसकेँ। अनि सो एकछिन माथितिर घुम्नु गएको नि त, त्यहाँदेखि तपाईँलाई म एकछिनमा भेट्छु है। अनि मेरो बाइकको चाहिँ के सामान बिग्रेको भन्दा चाहिँ म तपाईँलाई स्क्रिनमा पनि दिनेछु है, अनि हेर्नु सक्नुहुन्छ है। अनि त्यो चाहिँ कहाँनिर पाउँछ है, एभाइलेबल छ भने सो प्लिज मलाई भनिदिनुहोस् पनि है, कमेन्ट गरिदिनुहोस्। मैले कति भयो खोज्दा पाएको छुइनँ नि त, त्यही भएर। अन्त सो मैले ग्यारेजमा चाहिँ होइन अलिकति के भन्नु लाइट साइट लगाएको थिएँ नि त, देख्नु हुँदै होला फोटोमा। अनि सो तलमा पुरा भिडियो पनि देखाउनेछु, सो हेर्नुहोस् है। सो मेरो बेबीको चाहिँ नयाँ लुक छ आज है मेरो बाइकमा, तपाईँहरू देख्नु सक्नुहुँदैछ कि छैन हो। सो तपाईँहरूले होइन यो लुक चाहिँ कस्तो लाग्दैछ, सो प्लिज कमेन्ट गरिदिनुहोस् है। त्यही भन्दै होइन, यो चाहिँ नाइटको भ्यू हो होइन, देखाउनेछु। अनि तपाईँहरूले होइन यहाँको मेरो बाइकको उयो पनि देख्नुभयो होला है भिडियो। अनि सो यहाँ पनि होइन तपाईँले हल्का यहाँसम्म आएको थिएँ नि त म, अनि यहाँको भ्यूहरू हेर्नुहोस् है कस्तो छ है। त्यही भन्दै तपाईँहरूलाई है यो भ्लगलाई होइन म इन्ड गर्न गइरहेछु। सो स्टे ट्युन गाइस, सी यू नेक्स्ट भ्लग एन्ड टाटा बाई बाई।